नमस्कार, यो भिडियोमा तपाईलाई स्वागत छ। अहिले इन्टरनेटको दुनियाँमा एउटा नयाँ वर्ड अर्थात् एउटा नयाँ नाम निकै चर्चामा छ, क्लब हाउस। क्लब हाउसको चर्चा अहिले कोरोना भाइरस जसरी नै फैलिँदै गइरहेको छ। आखिर के हो त क्लब हाउस? आउनुहोस् हामी पनि यसबारे केही चर्चा गरौँ। अमेरिकन एन्टरप्रेन्योर अथवा बिजनेसम्यान पल डेभिडसन र एक्स गुगल इम्प्लोइ रोहन सेठ मिलेर एउटा पोडकास्ट एप बनाए र यसलाई टक शो नामाकरण गरे। यही टक शोलाई परिमार्जित गर्दै उनीहरूले एउटा सोसियल मिडिया एपमा रूपान्तरण गरे र यसलाई क्लब हाउस नाम दिए। सन् 2020को मार्चमा iOS अपरेटिङ सिस्टममा मात्र लन्च गरेको यो एपले तब सबैको ध्यान तान्यो जब टेस्ला र स्पेस एक्सका संस्थापक इलोन मस्कले युएस बेस्ड फाइनेन्स सर्भिस कम्पनी रबिनहुडका सिइओ भ्लादिमिर टेनिपको इन्टरभ्यू यही एप क्लब हाउसमा होस्ट गरे। त्यसपछि गत मे 21मा एन्ड्रोइड अपरेटिङ सिस्टमको लागि पनि एप लन्च गरियो र अझ यसको चर्चा शिखरमा पुग्यो। क्लब हाउस पनि फेसबुक, ट्विटर, युट्युब जस्तै एउटा सोसियल मिडिया एप हो। तर यस्तो सोसियल मिडिया एप जहाँ प्रयोगकर्ताले सुन्ने र बोल्ने काम मात्र गर्न पाउँछन्। फोटो, भिडियो वा अन्य कुनै पनि टेक्स्टलाई आदान प्रदान वा सेयर गर्न मिल्दैन। त्यसैले यसलाई अडियो बेस्ड सोसियल मिडिया भनिन्छ। सोसियल नेटवर्कका लागि हामीमाझ पहिलेदेखि नै फेसबुक, ट्विटर, लिङ्कडिन जस्ता पपुलर प्लेटफर्म प्रयोगमा छन्। त्यस्तै मिडिया सेयरिङको लागि युट्युब, इन्स्टाग्राम, स्न्यापच्याट जस्ता एपहरू पनि प्रयोग गर्दै आइरहेका छौँ। तर स्पेसली अडियो अर्थात् भोइसको लागि कुनै पनि गतिलो सोसियल नेटवर्क प्लेटफर्म थिएन। केही भए तापनि तिनीहरू प्रपर सोसियल मिडिया नेटवर्क टाइपको प्लेटफर्ममा थिएनन् अथवा भनौँ सोसियल मिडियाको फिचरमा थिएनन्। यही ग्यापलाई एड्रेस गर्न सक्ने भएकाले अहिले क्लब हाउसको प्रयोगकर्ता अत्याधिक रूपमा बढ्ने क्रममा छन्। अहिलेको लागि क्लब हाउस सबैजनाले चलाउन पाउँदैनन्। जसले इन्भाइट प्राप्त गरेका छन् उनीहरूले मात्र यो एपको मजा लिन सक्छन्। सुरुमा क्लब हाउस एप डाउनलोड गर्नुहोस् र आफ्नो फोन नम्बर रजिस्टर गर्नुहोस्। अनि रजिस्टर गरिएको फोन नम्बरमा अर्को कोही क्लब हाउस युजरले तपाईँलाई इन्भाइट गरिसकेपछि मात्र तपाईँको क्लब हाउसको एकाउन्ट रेडी हुनेछ। अथवा इन्भाइट गरिसकेपछि एप डाउनलोड गर्न पनि सक्नुहुन्छ। तर तपाईँलाई कसैले इन्भाइट चाहिँ गरेकै हुनुपर्छ। त्यसपछि क्लब हाउस ओपन हुने बित्तिकै हामी विभिन्न रुमहरू देख्न सक्छौँ। यी रुमहरूमा छिरेर स्पिकरले बोलेका कुराहरू सुन्न सकिन्छ। यदि यस्तो रुमहरूमा आफूलाई पनि बोल्न मन लाग्यो भने ह्यान्ड रेजको आइकनमा टच गरेर जसले रुम होस्ट गरिरहेको छ उसँग पर्मिसन माग्न सकिन्छ र होस्टले अलाउ गरिसकेपछि आफू पनि स्पिकरको रूपमा बोल्न सकिन्छ। यदि रुमबाट बाहिर निस्कनु पर्यो भने लिभ क्वाइटली अप्सनमा टच गरेर रुमबाट बाहिर निस्कन सकिन्छ। यही तरिकाले यस्ता विभिन्न रुमहरूमा जाने, कुरा सुन्ने वा आफ्नो कुरा राख्ने गर्न सकिन्छ। यदि तपाईँ कुनै पनि टपिकमा अडियो छलफल वा भर्चुअल सभा आयोजना गर्न चाहनुहुन्छ भने तपाईँको लागि क्लब हाउस पर्फेक्ट प्लेटफर्म हुन सक्छ। त्यस्तै तपाईँ अडियन्सलाई विभिन्न मोटिभेसनल स्पिच दिन चाहनुहुन्छ भने वा कमेडी प्रेजेन्ट गर्न चाहनुहुन्छ भने वा त्यस्तै अरू इन्ट्रेस्टिङ र नलेजेबल कन्टेन्टहरू सेयर गर्न चाहनुहुन्छ भने यो प्लेटफर्मको भरपुर फाइदा लिन सक्नुहुन्छ। यदि तपाईँ मासमा बोल्न चाहनुहुन्छ तर फेस टु फेस वा आई कन्ट्याक्ट गर्न अक्वर्ड फिल गर्नुहुन्छ भने पनि आफ्नो बोल्ने चाहना क्लब हाउसमा पुरा गर्न सक्नुहुन्छ। किनकि क्लब हाउसमा अडियन्सले केवल तपाईँको भोइस मात्र सुन्न सक्छन्। क्लब हाउसमा रुम क्रिएट गर्नुको लागि स्टार्ट अ रुम अप्सनमा टच गर्ने। त्यसपछि यहाँ 3वटा अप्सनहरू देखा पर्नेछ, ओपन, सोसियल र क्लोज। यदि तपाईँको रुममा जोसुकै एड गर्न सकोस् भन्ने चाहनुहुन्छ भने ओपन चुज गर्ने। तर होइन, यो ग्रुपमा आफूलाई फलो गर्ने फलोवर्सले मात्र एड गर्न सकोस् भन्ने चाहनुहुन्छ भने सोसियल अप्सन चुज गर्ने। तर यदि तपाईँ आफूले छानेका मान्छेहरू मात्र एड हुन् भन्ने चाहनुहुन्छ भने चाहिँ क्लोज अप्सन चुज गर्न सक्नुहुन्छ। त्यसपछि लेट्स गो अप्सनमा टच गर्ने र बातचितको कार्य सुरु गर्न सकिन्छ। योभन्दा अगाडि रुममा बातचित गर्ने टपिक पनि एड गर्न सक्नुहुन्छ। क्लब हाउसलाई अहिले भविष्यको एउटा ठुलो सोसियल मिडियाको रूपमा हेर्न थालिसकिएको छ। सिइओ पल डेभिडसनका अनुसार क्लब हाउसमा अहिले विकली एक्टिभ युजर 10 मिलियन छन्, जबकि गत जनवरीमा 2 मिलियन युजर थिए भने मे 2020मा जम्मा 1500 युजर मात्र थिए। एप स्टोरको सोसियल मिडिया नेटवर्क क्याटेगोरीमा 16th मोस्ट पपुलर एपमा आफूलाई उभ्याउन सफल भइसकेको यो एप जर्मनी, जापान, स्लोभाकिया र टर्कीमा मोस्ट डाउनलोडेड एपको रूपमा रेकर्ड राखिसकेको छ। भविष्यको ठुलो सोसियल नेटवर्क मानिएको टिकटकलाई अहिले क्लब हाउसले ओभरटेक गर्ने क्रममा छ। यस्ता नयाँ सोसियल मिडिया आएसँगै एक्जिस्टिङ सोसियल मिडियाले तिनका फिचर कपी गर्ने ट्रेन्ड पुरानै हो। जसरी टिकटकको लोकप्रियता बढेसँगै इन्स्टाग्रामले रिल्स, युट्युबले सर्ट्स, स्न्यापच्याटले स्पोटलाइट नाम दिएर टिकटककै फिचर कपी गरे, त्यस्तै क्लब हाउसको कपी गर्ने ट्रेन्ड पनि सुरु भइसकेको छ। ट्विटरले स्पेस नाम दिएर क्लब हाउसकै झल्को दिने फिचर एड गरिसकेको छ भने टेलिग्राम, इन्स्टाग्राम, रेडिट,
फेसबुक जस्ता पुराना खेलाडीहरू पनि कुनै न कुनै रूपमा क्लब हाउसको फिचर एड गर्ने होडमा दौडिसकेका छन्। सोसल मिडियाको दुनियाँमा आफ्नो छुट्टै पहिचान बोकेर उदाएको क्लब हाउसले आफ्नो हाइपलाई कायम राख्न सक्छ वा सक्दैन त्यो त पछिका दिनहरूले देखाउने नै छ। तर अहिलेको लागि चाहिँ क्लब हाउसको बारेमा यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद।